नमस्ते साथीहरू। यदि तपाईले नेपाल टेलिकमको सेल्फ केयर एकाउन्टमा रजिस्टर गर्नुभएको छ भने तपाईले सजिलै ब्यालेन्स क्वेरी गर्न, रिचार्ज गर्न, ब्यालेन्स ट्रान्सफर गर्न, भोल्युम क्वेरी गर्न, प्याकेजेस बाई गर्न तथा NTC को विभिन्न प्याकेजहरू अरूलाई गिफ्ट पनि गर्न सकिन्छ। त्यसपछि तपाईले कुनै पनि सर्ट कोड्सहरू प्रयोग गर्नु पर्दैन। सर्वप्रथम सेल्फ केयर एकाउन्टमा रजिस्टर गर्नको लागि नेपाल टेलिकमको आधिकारिक वेबसाइट www.ntc.net.np मा यसरी लगइन गर्नुपर्छ। अब यहाँबाट रजिस्टरमा क्लिक गर्नुपर्छ। त्यसपछि यस्तो इन्टरफेस देखिन्छ। रजिस्टर गर्नको लागि यस बक्समा तपाईको नेपाल टेलिकमको कुनै पनि प्रिपेड अथवा पोस्टपेड मोबाइल नम्बर राख्नुपर्छ। पासवर्डको बक्समा उपयुक्त पासवर्ड राख्नुपर्छ। कन्फर्म पासवर्डको बक्समा सोही पासवर्ड राखेर रजिस्टरको बटनमा क्लिक गर्नुपर्छ। त्यसपछि तपाईले रजिस्टर गर्न लागेको मोबाइलमा 6 डिजिट्सको एक्टिभेसन कोड प्राप्त हुन्छ। अब सोही एक्टिभेसन कोड राखेर कन्टिन्यू बटनमा क्लिक गर्दा तपाईको मोबाइल नम्बर सेल्फ केयर एकाउन्टमा दर्ता हुन्छ। साथीहरू, यहाँ नेपाल टेलिकमको सम्पूर्ण सेवाहरूमा पूर्ण पहुँच प्राप्त गर्नको लागि तपाईले आफ्नो प्रोफाइल पूरा गर्नुपर्छ भन्ने जानकारी प्राप्त भएको छ। त्यसैले अब आफ्नो सेल्फ केयर एकाउन्टको प्रोफाइल पूरा गर्नतर्फ लागौँ। फर्स्ट नेमको बक्समा यसरी तपाईको पहिलो नाम लेख्नुपर्छ। मिडल नेम छ भने मिडल नेमको बक्समा लेख्नुपर्छ। लास्ट नेमको बक्समा यसरी तपाईको अन्तिम नाम लेख्नुपर्छ। इमेल एड्रेसको बक्समा यसरी तपाईको इमेल ठेगाना लेख्नुपर्छ। अल्टरनेट मोबाइल नम्बरको बक्समा यसरी तपाईको वैकल्पिक मोबाइल नम्बर लेख्नुपर्छ। नेसनालिटीको बक्समा यसरी तपाईको राष्ट्रियता छनौट गर्नुपर्छ। डेट अफ बर्थको बक्समा यसरी तपाईको जन्ममिति इस्वी सम्मतमा छनौट गर्नुपर्छ। जेन्डरलाई यसरी छनौट गर्नुपर्छ। फादर्स नेमको बक्समा यसरी बुवाको नाम लेख्नुपर्छ। ग्रान्डफादर्स नेमको बक्समा यसरी हजुरबुवाको नाम लेख्नुपर्छ। पर्मानेन्ट एड्रेस अन्तर्गत रहेको उपयुक्त प्रोभिन्सलाई यसरी छनौट गर्नुपर्छ। त्यसपछि उपयुक्त जिल्लालाई यसरी छनौट गर्नुपर्छ। एड्रेसको बक्समा यसरी ठेगाना लेख्नुपर्छ। अब टाइप अफ आइडेन्टिफिकेसन अन्तर्गत रहेको विभिन्न विकल्पहरूमध्ये उपयुक्त विकल्पलाई यसरी छनौट गर्नुपर्छ। आइडेन्टिफिकेसन नम्बरको बक्समा यसरी तपाईको पहिचान नम्बर अर्थात् नागरिकता नम्बर लेख्नुपर्छ। इस्यु डेटको बक्समा यसरी जारी मितिलाई छनौट गर्नुपर्छ। इस्युड डिस्ट्रिक्ट अफ आइडेन्टिफिकेसनको बक्समा यसरी उपयुक्त जिल्लालाई छनौट गर्नुपर्छ। स्क्यान कपी अफ सिटिजनशिप अपलोड गर्दा अगाडि र पछाडि दुवैतिरको भागलाई अपलोड गर्नुपर्छ। त्यसपछि अपडेटमा क्लिक गर्दा तपाईको प्रोफाइल अपडेटेडको जानकारी प्राप्त हुनेछ। साथै प्रोफाइलको छेउमा कम्प्लिटको चिन्ह पनि देखिन्छ। साथीहरू, तपाईको प्रोफाइलमा फोटो अपलोड तथा परिवर्तन गर्नु परेमा यहाँबाट सजिलै गर्न सकिन्छ। हस्त साथीहरू, यहाँ तपाईको प्रोफाइल अपडेटेड भइसकेको हुनाले अब तपाईले सम्पूर्ण सेवाहरू प्रयोग गर्न सक्नुहुन्छ। जस्तै तपाईको मोबाइलको ब्यालेन्स क्वेरी गर्नको लागि यहाँ क्लिक गर्नुहोस्। त्यसपछि तपाईले प्रयोग गरिरहेको सिम कार्डको प्रकार, उपलब्ध ब्यालेन्स र भ्यालिडिटी मिति समेत देखिन्छ। साथीहरू, सेल्फ केयर एकाउन्टको सम्पूर्ण सेवाहरू कसरी प्रयोग गर्न सकिन्छ भन्ने जानकारीको लागि अहिले आई बटनमा आइरहेको लिङ्कमा क्लिक गरेर भिडियो हेर्न सकिन्छ। साथै यस भिडियोको लिङ्क तल डिस्क्रिप्सन बक्समा पनि राखिएको छ, चेकआउट गर्नुहोला। अब सेल्फ केयर एकाउन्टबाट लगआउट गर्नको लागि यहाँबाट लगआउटको बटनलाई थिच्नुपर्छ। यो भिडियो इन्फर्मेटिभ लागेको छ भने लाइक र सेयर गर्नुहोस्। यस्तै किसिमको नयाँ भिडियोको जानकारी पाउनको लागि मेरो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको नोटिफिकेसन बेललाई अलमा पनि दबाउनुहोस्। मेरो च्यानललाई फेसबुक तथा इन्स्टाग्राममा पनि फलो गर्नुहोस्। आजलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।